आज फेरि लाल पूजा नेपालले तपाईँहरूको लागि बुढा नीलकण्ठ मुवान पोखरीमा यो चार आना जग्गामा बनेको ब्रान्ड न्यू सेमीबङ्लो स्टाइलको घर जुन चाहिँ तपाईँको दक्षिण वडा फर्केको तेह्र फिट बाटोले छोएको यो घर बिक्रीको लागि लिएर आइसकेको छ अब यो घरको अरू कुरा गर्नुपर्दा लोकेसन तपाईँको बुढा नीलकण्ठ मन्दिरबाट लगभग पाँच छ सय मिटरको डिस्टेन्समा तेह्र सोह्र फिटे बाटोले सोहेको घर चाहिँ तपाईँको दक्षिण मोडा फर्केको बिहानदेखि बेलुकासम्म मजाले घाम लाग्ने एकदमै रेसिडेन्सियल हिसाबले बस्नको लागि पर्फेक्ट ठाउँमा चार आना जग्गा जसमा तपाईँले पार्किङ कुरा गर्नुपर्दा मजाले तिनवटा गाडी राख्न मिल्ने यतापट्टि साइडमा मिनी गार्डन पनि बनाउन मिल्ने घरको तपाईँले घरभित्र गर कुरा गर्नुपर्दा घर सेमी बङ्गलो स्टाइलको ग्राउन्ड फ्लोर टु बिएचके रेन्टमा दिनको लागि जसमा तपाईँले दुईवटा बेडरुम जसमा एउटा बिग मास्टर बेडरुम पनि पाउन सक्नुहुनेछ भने लिभिङ स्पेस किचन डाइनिङ र कमन वासरुम त हुने नै भइहाल्यो अब माथि आफू बस्नको लागि सेपरेट इन्ट्रान्स जसबाट तपाईँले माथि जाँदै गर्दा टोटल फाइभ बिएचके जसमा पनि तपाईँले वान बिएचके एट्याच टोइलेट सहितको मास्टर बेडरुम पनि पाउन सक्नुहुनेछ बिग लिभिङ स्पेस बिग किचन डाइनिङ स्पेस लोअर टेरिसबाट पनि मजाले सिटीको भ्यू देखिने अप्पर टेरिसमा तपाईँले एउटा पूजा रुम र अप्पर टेरिसबाट पनि ब्याक साइडमा ग्रिनरी पनि देखिने एकदमै सिटीको भ्यू पनि मजाले देखिने एकदम पर्फेक्ट ठाउँ जस्तै जुन चाहिँ तपाईँले सिटीको हसल पसलबाट थोरै टाढा अलिकति पिसफुल ठाउँमा बस्नको लागि अलिकति पार्किङ ठुलो भएको अलिक ठुलो बाटो आउन जान एकदमै सजिलो भएको घर खोजिरहनु भएको छ भने यो घर पर्फेक्ट हुनसक्छ अब यहाँबाट तपाईँले स्कुलको कुरा गर्नुपर्दा बुढा नीलकण्ठ स्कुल लगभग छ सात सय मिटरको डिस्टेन्समा पा, हस्पिटल पनि एकदमै नजिकै स्कुलहरू सबै नजिकै सब ग्रोसरीहरू एकदमै नजिकै भएको डेली सामानको लागि एकदम पर्फेक्ट ठाउँ पछाडिपट्टि साइडमा तपाईँले फाइभ स्टार बनिरहेको पनि देख्न सक्नुहुनेछ भने अब यो घरलाई म तपाईँलाई सर र बाहिरदेखि भित्रसम्म सर र देखाउँछु भिडियो लास्टसम्म हेर्नुहोला र यदि घर मन पऱ्यो अथवा हेर्न जान चाहनुहुन्छ भने लालपुजा नेपाललाई सम्पर्क गर्नुहोला किनकि लालपूर्जा नेपाल ला लाल जस्तो नाम त्यस्तैका